सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आजको यस भिडियोमा क्लास 12 को कम्पल्सरी इङ्ग्लिस अन्तर्गत रहेको बेन ओकेरीको जुन पोएम छ द अवेकनिङ एज, आज म यस भिडियोमा उक्त पोएमलाई एक्सप्लेन गर्न गइरहेको छु र साथै उक्त पोएमसँग सम्बन्धित जुन टेक्स्ट बुकमा दिएको जुन क्वेसनहरू छ त्यसको एन्सरहरू पनि एक्सप्लेन गर्नेछु। कृपया यस भिडियोलाई पुरा हेरिदिनु होला र यस भिडियोको बारेमा केही कमेन्टहरू छ भने भिडियो हेरिसकेपछि अन्तिममा यस भिडियोको बारेमा कमेन्ट गर्न नबिर्सनु होला। आउनुहोस् अब म भिडियो सुरु गर्छु। लिटरेचर सेक्सन पोएम द अवेकनिङ एज बाई बेन ओकेरी। सो सबभन्दा फर्स्टमा हामीलाई बिफोर रिडिङमा दुईटा क्वेसन दिएको छ। वाट डु यु थिङ्क पिपुल फ्रम यर कन्ट्री माइग्रेट टु एनदर कन्ट्री भनेको छ। फर्स्टमा यस्तै पिपुल माइग्रेट फ्रम आवर कन्ट्री टु एनदर कन्ट्री फर इम्प्लोइमेन्ट एन्ड हायर एजुकेसन। सम पिपुल माइग्रेट टु एनदर कन्ट्री फर रिफ्रेसमेन्ट भनेर यसरी हामीले एन्सर लेख्न सक्छौँ। यो त्यति इम्पोर्टेन्ट छैन। सो do people from their countries migrate to your country? Why? People migrate to our country for different purposes है। अब मान्छेहरू विभिन्न कारणले हाम्रो देशमा भ्रमण गर्न आउँछन्, जस्तै माइग्रेट हुन्छन्। आवर कन्ट्री इज रिच इन नेचुरल रिसोर्सेस, कल्चरल heritage, and it is known as the birthplace of Lord Buddha. We are proud to have the highest mountain, Mount Everest. So धेरै कारणहरू छन् नेपाल आउनुको लागि। जस्तै अब कोही अर्निङ गर्न आउँछन्, कोही चाहिँ जबको सिलसिलामा आउँछन् है। सो पिपल कम हियर एन्ड कम हियर visit Nepal for different purposes. Right? So most of them they come to enjoy natural beauties and to learn about our culture, our tradition, our religion, our language, etc. हाम्रो यस्तो विभिन्न किसिमका कुराहरू बारेमा अध्ययन गर्न हैन। सो वी आर रिच इन रिलिजन, वी आर रिच इन कल्चरल हेरिटेजहरू धेरै छ हामी कहाँ हैन। सो प्राकृतिक सुन्दरता विभिन्न कारणले गर्दाखेरि हामी कहाँ आउँछन् विदेशीहरू है। अब हामी जाउँ पोएटको बायोग्राफी सर्ट बेन ओकेरी, जसको जन्म 15 मार्च 1959 मा भएको थियो। एन्ड इज अ नाइजेरियन पोएट, फिक्सन राइटर एन्ड एसेस्ट है। उहाँ चाहिँ एउटा स्टोरी राइटर, फिक्सन नोभेल राइटर, त्यसै गरी पोएट र एसेस्ट हुनुहुन्छ नाइजेरियाको। सो ही ग्रू अप इन लन्डन एन्ड मुभ टु नाइजेरिया इन 1986 विथ हिज प्यारेन्ट्स है, जहाँ उहाँ चाहिँ हुर्किनु भएको चाहिँ लन्डनमा हो है। एन्ड मुभड इन नाइजेरिया, पछि फेरि नाइजेरिया फर्किनु भयो आफ्नो प्यारेन्ट्ससँग 1968 मा। सो ही बिलोङ्स टु उरहोबोज कम्युनिटी है। यो एक किसिमको कम्युनिटी भयो है। नाइजेरियामा धेरै कम्युनिटीहरू छन्, धेरै जुन ट्राइब्सहरू छन् हैन। त्यो मध्येमा एउटा उरहोबोज कम्युनिटी हो र अ ट्रेडिसनल कम्युनिटी लोकेटेड इन साउदर्न नाइजेरिया इन डेल्टा स्टेट ह्याभिङ एप्रोक्सिमेटली 4 मिलियन पिपल है। सो यो चाहिँ उरहोबोज कम्युनिटीको एउटा मेम्बर हुनुहुन्छ, त्यस कम्युनिटीलाई बिलोङ गर्नुहुन्छ र दिस पिपल फलो अनि यो उरहोबोज जुन कम्युनिटी छ यिनीहरूले के गर्छन् भने सो तिनीहरू चाहिँ परम्परागत जीवनशैली जिरहेका बाँचिरहेका मानिसहरू हुन् है। उनीहरूको अकुपेसन भनेको, उनीहरूको काम भनेको जस्तै फिसिङ, माछा मार्ने, हन्टिङ हैन, फार्मिङ, अनि त्यो सबभन्दा बढी चाहिँ उनीहरूले पाम ओइल प्रोडक्सन गर्छन् है। यो तरिकाबाट उनीहरू बाँचिरहेका हुन्छन्। यस किसिमको चाहिँ जुन जाति ट्राइबमा उहाँको जन्म भएको थियो। एन्ड दिस पिपल बिलिभ इन ड्युअल कस्मोलोजिकल सिस्टम्स है। र यी मान्छेहरू चाहिँ खास गरी यो सांसारिक, यो फिजिकल वर्ल्ड र यो आध्यात्मिक वर्ल्ड, दुई किसिमको संसारमा यिनीहरू बिलिभ गर्छन् है। सो दे बिलिभ इन कस्मोलोजिकल, ड्युअल कस्मोलोजिकल सिस्टम्स भनेको एउटा चाहिँ स्पिरिटलाई मान्ने, आत्मालाई मान्ने, भगवानलाई मान्ने, एउटा चाहिँ आध्यात्मिक संसार, अर्को चाहिँ भौतिक संसार। सो हिज राइटिङ्स अनि बेन ओकेरीको जुन राइटिङहरू छ, हिज राइटिङ एक्सप्लोर्स द पोलिटिकल। अब यो जुन नाइजेरियामा जुन पोलिटिकल भायोलेन्स छ, यो पोलिटिकल भायोलेन्स जुन बेन ओकेरी आफैले जुन देख्नुभयो हैन, त्यसै विषयमा खास गरी उहाँको चाहिँ त्यस विषयमा उहाँले एक्सप्लोर गरेर लेख्नुहुन्छ। र उहाँको मेन सब्जेक्ट म्याटर भनेको चाहिँ नि एउटा चाहिँ यो नाइजेरियाको सिभिल वार हैन।
जुन 1967 मा भएको सिभिल वार छ त्यो सिभिल वार हैन त्यस्तो विषयवस्तुमा त्यहाँको जुन पिपुलको लाइफस्टाइल हैन त्यहाँको मान्छेहरूले भोगेका दुःख कष्टहरू यो आदि इत्यादिको बारेमा चाहिँ उहाँ लेख्नुहुन्छ सो इन नाइजेरिया एन्ड ट्रेड्स हिज फ्यामिलीज एक्सपिरियन्स अफ सिभिल वार है सबभन्दा बढी जुन सिभिल वारमा जुन नाइजेरियाका मान्छेले जुन किसिमको दुःख कष्टहरू भोग्नु परेको थियो त्यस विषयवस्तुलाई उहाँले एक्सप्लोर गर्नुहुन्छ सो यो पोएम पनि एउटा यस्तै किसिमको सिभिल वार सँग सम्बन्धित छ त्यसमा बेस्ड छ त्यही नाइजेरियाको जुन सिभिल वार छ त्यसैमा बेस्ड भएर लेखेको पोएम हो त्यसकारण हामीले यो पोएम बुझ्नको लागि चाहिँ यो सिभिल वारको बारेमा हल्का ब्याकग्राउन्ड चाहिँ हामीले बुझ्न जरुरी हुन्छ जस्तै यो सिभिल वार भनेको चाहिँ इट्स अ फाउट द वार वाज फाउट बिट्विन गभर्नमेन्ट अफ नाइजेरियाको जुन सरकार छ जुन मेन स्ट्रिम पोलिटिक्स मेन स्ट्रिम गभर्नमेन्ट यो नाइजेरियाको गभर्नमेन्ट र त्यो बायोफ्रा छ इग्बो कम्युनिटीहरू हुन्छ तिनीहरूले छुट्टै एउटा चाहिँ आफूलाई छुट्टै रिपब्लिक्स अफ बायोफ्रा भनेर घोषणा गरेका थिए हैन त्यो 1967 मा त्यो नाइजेरियाको जुन एउटा चाहिँ पार्ट त्यो पार्ट चाहिँ छुट्टै एउटा चाहिँ इन्डिपेन्डेन्स नाइजेरिया भनेर चाहिँ जुन घोषणा गरिसकेपछि यो मेन स्ट्रिम जुन गभर्नमेन्ट यो नाइजेरियन गभर्नमेन्ट र त्यो जुन त्यो ग्रुपको बीचमा द्वन्द्व भएको थियो सिभिल वार सो गभर्नमेन्ट अफ नाइजेरिया एन्ड द रिपब्लिक अफ बायोफ्रा सेसेसनिस्ट भनेको अब यो टुक्राउने क्या नाइजेरियालाई टुक्राएर छुट्टै एउटा आफ्नो एउटा स्टेट बनाएका थिए सो विच ह्याड डिक्लेयर इट्स इन्डिपेन्डेन्स फ्रम नाइजेरिया अब नाइजेरियाबाट टुक्रेर एउटा चाहिँ स्वतः एउटा चाहिँ के भन्छ एउटा फ्री स्टेट है एउटा चाहिँ स्वतन्त्र एउटा स्टेटको रूपमा चाहिँ नि स्थापना गरेको थियो इन 1967 मा सो नाइजेरिया लेड बाई जेनरल याकुबु गोवन एन्ड बायोफ्रा लेड बाई लेफ्टिनेन्ट कलोनेल ओडोमेगु ओजुकु है दुईटाको बीचमा जुन एउटा कन्फ्लिक्ट थियो वार थियो त्यसलाई हामी नाइजेरियन सिभिल वार भनिन्छ अब त्यसपछि अब हामी जाउँ पोएमको बारेमा सो पोएमको टाइटल छ द अवेकनिङ एज है सो in this poem Ben Okri portrays the hardship of African people in the अब awakening age भनेको चाहिँ नि जुन नाइजेरियन पिपुलमा जुन किसिमको अवेयरनेस आयो जुन किसिमको चेतना आयो नि त्यो बेलाको समय दुःख कष्ट भोगिसकेपछि धेरै वार धेरै कन्फ्लिक्टहरू धेरै दुःख पीडाहरू भोगिसकेपछि जब अवेयर हुन थाले हैन सो त्यो अवेयर हुँदाखेरिको जुन समय छ त्यसलाई हामी चाहिँ जुन कन्सियस जुन चाहिँ त्यो उनीहरुको बुझाइ हैन उनीहरुको जुन कारक तत्त्व जुन त्यो वारको विभिन्न किसिमको चाहिँ यो हार्ट्रेट एकअर्काको बीचमा चाहिँ जुन किसिमको मतभेद जुन किसिमको द्वन्द्व हैन त्यो सबै कुराहरुको चाहिँ नि कारणहरु पत्ता लगाइसकेपछि त्यसपछि उनीहरु चाहिँ के भयो भने अवेयर हुन थाले त्यस कुरामा त्यसपछिको एजलाई अवेकनिङ एज भनिन्छ जस्तै त्यो एजमा उनीले के गर्छन् हि मेक्स अब यस बेला के को आवश्यकता छ अब अवेकनिङ एजमा यो वार पछिको समयमा अब चाहिँ के हो त इस्टाब्लिश हुने यो इकोनोमिक प्रोस्पेरिटी देशलाई समृद्धि पार्ने समय हो है त्यो समयमा चाहिँ अब के चीजको महत्व छ भन्दाखेरि युनिटी पीस र सोलिडारिटी है एमङ ह्युमन बीइंग्स फ्रम डिफरेन्ट पार्ट्स अफ द वर्ल्ड है अब नाइजेरिया मात्र नभएर संसारभरि नै आवश्यक चीज हो यो हैन संसारका सम्पूर्ण व्यक्तिहरूलाई चाहिने चीज हो पीस युनिटी सोलिडारिटी यो कुरा चाहिँ मेन थीम छ यो पोएममा है दिस पोएम टेल्स अ स्टोरी अफ हाउ नाइजेरियन्स हैव ट्राभल्ड अ लङ पाथ अफ अब नाइजेरियनहरूले चाहिँ लामो यात्रा है जुन पाथ भनेको यहाँ कस्तो भने यो जुन फिजिकल बाटो भन्न खोजेको हैन कि जुन हंगर हैन जुन गरिबीले सताएका थिए भोकमरीले सताएका थिए हंगर पोभर्टी unemployment and conflicts and ethnic conflict, religious conflict, political terrorism, militancy, electoral विभिन्न किसिमका चाहिँ कन्फ्लिक्टहरु विभिन्न किसिमका चाहिँ समस्याहरु हैन समस्याहरुको बारेमा चाहिँ जुन यो पोएमले बताउँछ जस्तै that have made them a vulnerable community है एकदम vulnerable यी विभिन्न यी कारणहरूले गर्दाखेरि त्यो चाहिँ एउटा vulnerable community भन्न पुग्यो है यो चाहिँ नाइजेरियन पिपल सो द इथनो रिलिजियस है अब यो चाहिँ जातिगत अथवा चाहिँ धार्मिक हैन यो मुस्लिम र क्रिश्चियन हैन यो विभिन्न ट्राइबहरुको बीचको कन्फ्लिक्ट हैन सो द इथनो रिलिजियस भायोलेन्स वाज बिकज अफ द पर्सिक्युसन अफ द इग्बो कम्युनिटी बाइ नर्दर्न नाइजेरिया है अब पर्सिक्युसन अफ इग्बो कम्युनिटी बाइ नर्दर्न नाइजेरिया हैन नर्दर्न नाइजेरियाले जुन किसिमको विभेद गरिरहेको थियो हैन जुन किसिमको व्यवहार गरिरहेको थियो हैन त्यसको कारणले गर्दाखेरि चाहिँ त्यो कन्फ्लिक्ट त्यहाँ भयो द पोएम टेल्स अस अ स्टोरी of people
Uh, the poem tells a story of people driven by unseen forces. A होप है अब यसमा चाहिँ नि मान्छेहरू चाहिँ एउटा अनसिन फोर्सबाट ड्राइभ भएका छन् त्यो भनेको होप हो आशा हो अब चाहिँ एउटै बाँकी छ के त आशा के को आशा भन्दाखेरि प्रोस्पेरिटीको पिसको युनिटीको हैन अब त्योभन्दा त्यसको विकल्प छैन यदि त्यस्तो नहुने हो भने अझ पनि यो पिस युनिटी हैन यो सोलिडारिटी यसलाई महत्त्व नदिने हो भने हैन यसलाई चाहिँ नि ध्यान नदिने हो भने अझ पनि देश के हुन्छ कन्फ्लिक्टमा जान्छ है त्यसकारण सो द्याट कनेक्ट्स देम टुगेदर लाइक ग्लू सो दिस पिपुल अब यो मान्छेलाई जोड्ने मान्छेलाई गाँच्ने मान्छेलाई एक बनाउने चिज भनेकै यही हो होप के को होप त प्रोस्पेरिटीको एकदम चाहिँ डेभलप्ड एकदम चाहिँ एडभान्स्ड एकदम चाहिँ रिच होइन एकदम चाहिँ सम्पन्न सुखी देश जुन आशा छ त्यो आशाले नै हो सबैलाई बाँध्ने त्यही अब हामी सबैजना मिलेर नाइजेरियालाई चाहिँ एकदम राम्रो देश बनाउनुपर्छ एकदम समृद्धि खालको देश बनाउनुपर्छ भनेर जुन आशा गरे नि त्यो आशाले सबैलाई गाँसेको छ सबैलाई चाहिँ एक बनाएको छ सो दिस पिपुल आर इगर टु चेन्ज देयर perception to show that they are more than their challenges. These people are eager to change their perception to show that they are more than their challenges and they are desperate and ready to ascend to अब यी सबै सम्पूर्ण जनताहरू एउटा न्यू हाइटमा पुग्न चाहन्छन् प्रोपेल्ड बाई देमसेल्भ्स एन्ड देयर रिसोर्सेस भनेको अब आफ्नो जुन रिसोर्सहरू छ जुन त्यो नाइजेरियामा भएको रिसोर्सहरू हैन र आफ्नो मेहनत अनि आफ्नो बल हैन आदि इत्यादि सबै चिजहरू प्रयोग गरेर एक आपसमा मिलेर उनीहरू अब चाहिँ देशलाई नयाँ उचाइमा पुर्याउन सक्छन् है अब त्यो खालको अवेकनिङ चाहिँ नि हुनु पर्यो नाइजेरियन पिपुलहरुमा यदि यस्तो नहुने हो भने अझ पनि फेरि पनि समस्याहरू चाहिँ उनीहरूले भोग्नुपर्ने हुन्छ अब त्यो समस्याहरूबाट जुन पहिला दुःख कष्टहरू भोग्नु पर्यो त्यसबाट केही पाठ सिकेर अब चाहिँ त्यसको लागि काम गर्नुपर्ने हुन्छ पोएम यस प्रकार छ say the awakening is O ye who travel the meridian line may the vision of a new world within you shine may eyes that have lived with poverty's rag see through the glory of the awakening is for we are all richly linked in hope woven in history like a mountain rope together we can ascend to a new height guided by our heart's clearest light. When perceptions are changed, there is much to gain, a flowering of truth instead of pain. There is more to a people than their poverty. There is the work, wisdom, and creativity. Along the line may our lives rhyme to make a loving harvest of space and time. अब हामी यो पोएमको इन्टरप्रिटेसन हेरौँ जस्तै ओ ए हु ट्राभल दि मेरिडियन लाइन मे द भिजन अफ न्यू वर्ल्ड विदिन यु साइन मे आइज द्याट ह्याभ लिभड विथ पोभर्टिज रेग सी थ्रु द ग्लोरी अफ दि अवेकनिङ एज यसमा दुईवटा स्ट्यान्जा छ यो पोएमलाई चाहिँ नि 7वटा स्ट्यान्जामा लेखेको छ यसलाई कपलेट भनिन्छ यो स्ट्यान्जा भनेको यो चाहिँ नि खास यो पोएम सोनेट हो 14वटा लाइनहरू छ यो पोएममा र दुईवटा लाइनको हामीले एक्सप्लेन हेर्दाखेरि फर्स्टमा मैले 4वटा लाइनको जुन दुईटा कपलेटको एक्सप्लेन गरेको छु जस्तै हेरौँ इन द फर्स्ट कपलेट अर स्ट्यान्जा a stanza of two lines of equal length rhyming together है लास्टमा राइमिङ हुने इक्वल लाइनको जुन पोएम हुन्छ के स्ट्यान्जा हुन्छ त्यसलाई हामी कपलेट भन्छौँ र फर्स्ट कपलेटमा के छ भने द स्पिकर इज एड्रेसिङ द न्यू पिपुल है न्यू पिपुल भनेको त्यो अब नयाँ पिपुल भनेको त्यो वार पछिको सिभिल वार सकिसकेपछिको समय 1970 पछिको है न्यू पिपुल अफ नाइजेरिया हु हेभ सफर्ड जसले अ लट बिकज अफ ब्लडी भाइलेन्स इन नाइजेरियामा जुन किसिमको भाइलेन्सहरू भएको थियो जुन किसिमको कन्फ्लिक्ट द्वन्द्व भएको थियो त्यो द्वन्द्वहरूबाट चाहिँ सफर भएर आएका भोगेर आएका चेतेर आएका जुन नयाँ मान्छेहरू नयाँ पिपुलहरू इन नाइजेरिया लेड बाई एथनिकल रिलिजियस जियोग्राफिकल इकोनोमिक रिजन्स टु हेभ अ कमन अब यो चाहिँ जियोग्राफिकल रूपमा इकोनोमिक रूपमा रिलिजियस रूपमा जुन किसिमको चाहिँ कारणले होस् उनीहरूको बिचमा जुन कन्फ्लिक्टहरू भयो जुन द्वन्द्वहरू भयो जुन चाहिँ दुःख कष्टहरू उनीहरूले भोग्नु पर्यो अब उनीहरूले चाहिँ एउटा कमन भिजन बनाउनुपर्छ है अब सबैजना मिलेर सो अब यो to have a common vision of a new peaceful अबको देश कस्तो हुनुपर्छ त a new peaceful and prosperous country
है सो ट्राभलिङ द अब यहाँ ट्राभलिङ द मेरिडियन लाइन हियर मिन्स द ट्रान्सफर्मेसन अब यहाँ हामीले के बुझ्नु पर्यो मेरिडियन लाइन भनेको चाहिँ यो के भने पृथ्वी हुन्छ हाम्रो यो अर्थलाई दुई भागमा इस्टर्न साइड र इस्टर्न हेमिस्फियर र वेस्टर्न हेमिस्फियरमा डिभाइड गर्ने इमेजिनरी लाइन हुन्छ त्यसलाई मेरिडियन लाइन भनिन्छ अब यहाँ हामीले के बुझ्नु पर्यो भने हियर मेरिडियन लाइन हियर मिन्स अ ट्रान्सफर्मेसन अफ नाइजेरियन पिपुल फ्रम अब यो चाहिँ हामीले के बुझ्नु पर्यो भने नाइजेरियाको जुन जनताहरू जुन यो हार्डसिप पोभर्टी फ्रेगमेन्टेसन जसले ड्युरिङ द सिभिल वार है सिभिल वारमा यो विभिन्न कारणले जुन दुःख पाइरहेका थिए जुन फ्रेगमेन्टेसन भइरहेको थियो त्यो जनताहरू मध्येमा बिचमा हैन एकअर्काको बिचमा झाइ झगडा एकअर्काको बिचमा द्वन्द्व भइरहेको थियो सो अब यिनीहरू चाहिँ के भयो त त्यो चाहिँ कन्फ्लिक्टको स्टेटबाट कन्फ्लिक्टको सिचुएसनबाट त्यो अवस्थाबाट उनीहरू माइग्रेट भएर अब कहाँ गयो त अब चाहिँ कन्ट्री अफ ब्रदरहुड एन्ड युनिटी के अबको कन्ट्री भनेको चाहिँ ब्रदरहुड र युनिटी भयो सो यो मेरिडियन लाइन भनेर के हामीले के बुझ्नु पर्यो भने जुन यो सिभिल वार भयो हैन अब यो सिभिल वार भन्दा अगाडि अथवा सिभिल वारको समयको टाइम र त्यसपछिको टाइम हैन त्यो अगाडिको समयबाट जनताहरू अब अर्को समयमा न्यू एजमा के भयो त ट्राभल गरे सो इन 1967 द इग्बो कम्युनिटी नोन एज Biafra declared the southern territory the independent Republic of Biafra. The meridian line in geography means an arbitrary line that divides the earth into eastern hemisphere and the western hemisphere. In the poem, it means conflict and fragmentations that separated Nigerian people into two halves. In the second couplet, the poet wishes that Nigerian people must have vision of a united country. अब अरु कुनै चीजमा चाहिँ झगडा गर्ने होइन अबको मेन काम भनेको एउटा देश एउटा भिजन बनाउनु पर्यो सबै व्यक्तिहरूले सबै जनताहरूले कस्तो भिजन भन्दाखेरि एउटा युनाइटेड कन्ट्रीको भिजन हुनु पर्यो युनाइटेड कन्ट्री फर एभर एन्ड इट साइन्स विथ द ग्लोरी अफ ह्याप्पिनेस जहाँ खुसियाली होस् पिस होस् प्रोस्पेरिटी होस् ब्रदरहुड होस् The awakening years after the war is glorified when all Nigerians renounce rages and hated to each other. एक अर्का प्रतिको रिस रागलाई चाहिँ त्यागेर एउटा चाहिँ नि के गर्नु पर्यो भन्दा यस्तो किसिमको वे एजमा चाहिँ उनीहरू चेन्ज ट्रान्सफर हुनु पर्यो अब जानु पर्यो माइग्रेट हुनु पर्यो अब हैन अवेकनिङ एजमा उनीहरू चाहिँ अब अवेयर हुनु पर्यो सचेत हुनु पर्यो र युनिटी एक भएर चाहिँ देश विकासमा लाग्नु पर्यो For we are all richly linked in hope, woven in history, like a mountain rope. Together we can ascend to a new height, guided by our heart's clearest light. So, अब के भन्छ नि all people must be united with the hope of nation building. People had a hope of successful nation for a long time. हो द्वन्द्व भए तापनि झै झगडा भए पनि तर सबै मान्छेको चाहिँ भिजन भनेको आशा के अरे आशा भनेको त एउटा सक्सेसफुल नेसन बन्ने आशा त हुन्छ नि सबैको सबै जनताहरूको हैन विभिन्न कारणले चाहिँ त्यो आशा पूरा हुन सकेको थिएन है अब मान्छेमा त्यो आशा फेरि जाग्नु पर्यो द पिपल ह्याड अ होप अफ अ सक्सेसफुल नेसन फर अ लङ टाइम बट द प्रिभेलिङ कन्फ्लिक्ट्स ह्याड बीन स्टपिङ पिपल वेयर डिभाइडेड इन्टु डिफ्रेन्ट सेक्ट्स दिस होप इज लाइक अ माउन्टेन रोप द्याट क्यान टाई अब मान्छेलाई बाँध्ने यो नाइजेरियन पिपुलहरूलाई एक बनाउने एउटै मात्र डोरी छ त्यो भनेको आशाको डोरी हो र आशा के को त एउटा प्रोस्पेरस नेसन बनाउने आशा नाइजेरियालाई दिस होप इज लाइक अ माउन्टेन रोप द्याट क्यान टाई पिपल स्ट्रङली until and unless people are untied any nation can't climb up to a new अब कुनै पनि देश समृद्धि हुन सक्दैन कुनै पनि देश शक्तिशाली हुन सक्दैन कुनै पनि देशमा सुखी जनताहरू सुखी हुन सक्दैन जबसम्म त्यहाँका जनताहरू एक हुँदैनन् जबसम्म पिपलमा एक आपसमा जुन समझदारी हुँदैन एक आपसमा अन्डरस्ट्यान्डिङ हुँदैन एक आपसमा माया सद्भाव हुँदैन तबसम्म देशले उचाइ लिन सक्दैन है सो अब दे हैव टु बी पर्ज्ड फ्रम अब रेजेस डिस्क्रिमिनेसन्स हार्टेड यो कुराहरुबाट यसलाई त्याग्नु पर्यो अब यसबाट हामी प्युरिफाइड हुनु पर्यो सो एमङ इच अदर टु अपलिफ्ट देयर नेसन इन्टु अफुलेन्स है एकदम रिच कन्ट्री बन्नको लागि योबाट माथि उठ्नुपर्छ यो डिस्क्रिमिनेसनलाई त्याग्नु पर्यो घृणा हैन भेदभावलाई चाहिँ त्याग्नु पर्यो दे मस्ट माइग्रेट फ्रम पोभर्टी टु
poverty and fragmentation to peace, prosperity, and brotherhood, crossing the line of separation. When perceptions are changed, there is much to gain a flowering of truth instead of pain. There is more to a people than their poverty. There is their work, wisdom, and creativity. So to get optimum opportunities, people have to change their narrow perception है त्यो एकदम साँगुरो किसिमको मानसिकता हैन जुन यो साँगुरो किसिमको सोचाइ छ त्यसलाई चेन्ज गर्नु पर्यो हैन अप्टिमम अपर्च्युनिटी तब पाइन्छ तब यस्ता कुराबाट हामी मुक्ति हुन्छौँ के हामीले न्यारो डोमेस्टिक चाहिँ नि जुन एउटा चाहिँ नि वालहरू हुन्छ त्यसलाई ब्रेक गर्नु पर्यो सो दे एक्सपिरियन्स्ड हार्डशिप डिफिकल्टिज पोभर्टी कन्फ्लिक्ट्स एन्ड फ्र्यागमेन्टेसन्स एमङ पिपुल इन द पास्ट यसबाट केही पाठ सिक्नु पर्यो हैन दिस थिङ्स आर द कजेस अफ द डाउनफल अफ द कन्ट्री देशको चाहिँ नि पतन हुने कारण पनि यिनै हो जनताहरुमै यो पोभर्टी अब कन्फ्लिक्टहरु भयो भने हैन फ्र्यागमेन्टेसन भयो भने रिस राग भयो भने कुनै पनि कन्ट्री माथि पुग्न उल्टो त्यो कन्ट्री के हुन्छ डाउनफल हुन्छ त्यसको पतन हुन्छ सो इफ दिस पीपल स्टिल डोन्ट अन्डरस्ट्यान्ड दिस फ्याक्ट द पेन रिमेन्स फरएभर यदि यस्ता कुराहरुलाई अझ पनि चेतना नआउने हो भने यस्ता कुरामा अझ पनि अवेयर नहुने हो भने के हुन्छ पेन चाहिँ यो सफरिङ यो पीडा सधैँ भोग्नु पर्ने हुन्छ कहिले पनि देश मुक्ति हुँदैन कहिले पनि देशले शान्ति पाउँदैन सो पोभर्टी एन्ड सफरिङ्स आर द सेल्फ इन्भाइटेड एन्ड ओन्ली कलेक्टिभ इफोर्ट्स युज नलेज एन्ड क्रिएटिभिटी एलोङ विथ द रिसोर्सेस दे गेन है अब यो सफरिङ पनि हामी जनताहरू आफैले निम्ताएको हो क्या यो हैन कसैले यो गडले चाहिँ यो शराब दिएर त्यो गडले तैँले यो भोग्नुपर्छ भनेर भएको होइन यो सेल्फ इन्भाइटेड हो आफ्नै कारणले चाहिँ निम्ताएको कुरा हो क्या पोभर्टी भनेको सो एन्ड कलेक्टिभ इफोर्ट्स है अब हामीले कलेक्टिभ इफोर्ट्स र नलेज क्रिएटिभिटी युज गरेर नेचुरल रिसोर्सहरू युज गरेर हामी के गर्न सकिन्छ यसलाई चाहिँ हामी यसबाट मुक्ति पाउन सक्छौँ Along the line, may our lives rhyme to make a loving harvest of space and time. So there will be peace, harmony, brotherhood in any country if they are united, all united with the common sense of nationalism. There must not be any discrimination and fragmentation among people in terms of ethnicity, culture, religion, politics, economy. So when giving up such things, we can lead our nation towards prosperity. Nigeria is united and people are aware of their past misfortunes and now they can make a loving harvest. Our question also. Who are the people who travel the meridian line? So in literal level, people who travel meridian line means people crossing an imaginary arbitrary line that divides the earth into the eastern and the western hemispheres. According to poem, people who travel the meridian line means Nigerian people who are united after the end of civil war that divided Nigeria into two sects, the north and the south. What does the poet mean by New World? According to the poet, a new world means united Nigeria after the self-proclaimed independence of Biafra. Igbo surrendered to the Nigerian mainstream government in 1970. This is a new world in which peace and prosperity flourish after the barren land changes into fertile soil. How are people connected to each other? People are connected to each other with the hope of a rise to a new height, a prosperous nation guided by the clearest light of heart. What can we gain after perceptions are changed? When our perceptions are changed, we can gain lots of things. We get rid of pain and poverty through our common work, wisdom, and creativity through utilizing available resources. How are we benefited by new people? New people, after renouncing all sort of discriminations, raises waves of anger and hatred to each other,
are benefited of a loving harvest of space and time, united Nigeria and awakened people after experiencing pains and sufferings are certain to make Nigeria a prosperous nation. Describe the rhyme scheme of this sonnet. The sonnet is a fixed form of poem having 14 lines. Initially, this form was developed in Italy by an Italian poet Petrarch. He divided the poem into two parts, an octave the first 8 lines and sestet the second 6 lines है यो सोनेट भनेको चाहिँ एक किसिमको पोएमको फर्म हो जुन इटालीमा डेभलप भएको थियो इटालियन पोएट पेट्रार्कले डेभलप गर्नुभएको जुन सोनेट छ जसलाई दुई पार्टमा लेखिन्थ्यो जस्तै एउटा फर्स्ट पार्टलाई octave जसमा 8 वटा लाइन हुन्थ्यो भने सेकेन्ड पार्टमा चाहिँ 6 वटा लाइन त्यसलाई सेस्टेड र यसको राइमिङ स्किम चाहिँ एबीबीए एबीबीए सीडी सीडी अब्बा अब्बा सेट सेट सिडी सिडी है त्यस किसिमको राइमिङ प्याटर्न भएको जुन एउटा ओरिजिनल पोएम थियो पेटार्कनले लेखेको पोएम हो जसलाई पछि विभिन्न कन्ट्रीहरूले फलो गरे र विभिन्न कन्ट्रीहरूले आफ्नो तरिकाबाट लेखन त 8 वटा लाइनमा तर कसैले 3 क्वार्टर्न र एउटा कपुलेट र कसैले चाहिँ यो 7 कपुलेटमा लेखे जस्तै विलियम शेक्सपियरले चाहिँ यसलाई चाहिँ 14 लाइनलाई चाहिँ 3 क्वार्टर्न्समा डिभाइड गर्नुभयो प्लस अ कपुलेट भने शेक्सपियरियन सोनेट भनिन्छ यसको राइमिङ चाहिँ एएबीबीसीसीई FF and GG के ABB first quadrant CCDD second quadrant EEFF third quadrant र G चाहिँ लास्ट को couplet मा थियो भने Ben Okri wrote this sonnet having 7 couplets है 7 वटा couplet मा लेख्नुभयो with the rhyme scheme of AABB CCDD EEFF र लास्ट मा GG reference to the context मा छ first question what does the poet mean by awakening is The awakening age, which serves the title of the poem, is used in the last section of the fourth line in the second couplet. According to the poet, the awakening age means the period after Nigerian Civil War, 1976 to 1970, a bloody war between the government of Nigeria North and the so-called independence of Biafra South, caused by ethno-religious violence and anti-Igbo movement in Nigeria. People suffered a lot due to the war and they understood the role of unity, work, wisdom and creativity to make Nigeria a prosperous nation. They also understood the root causes of their suffering are ethnical and religious fragmentations among people. Why in your view have these people lived with poverty's rag? So these people lived with poverty's rag because they did not know there was more than their poverty. So they were not aware that ethnic and religious conflicts among Nigerian people were the root causes of their poverty. Instead of harmony and coherence, these people were fighting with each other in the name of ethnicity, culture, religion, political ideology, etc. Why does the poet appeal for the solidarity among people? The poet appeals for solidarity among the people to let the vision of a new world come true. Only union people can uplift any nation to a new height in which people get peace and richness. The country is rich in natural resources, however, people were suffer from poverty. It is because of fragmentations among people. Does the poet present migration in a positive light? Why? Why not? The poet in the poem Awakening Age talks about migration, but this is not the physical migration of people from one place to another. It is the migration of their situation, which is known as the awakening. It is the shift of their souls from darkness to light, from poverty to richness, from fragmentation to union, from rigid ethnic and religious dogmas to secularism. He has presented migration in a positive light because it has made people aware of the miserable condition and has united them. Nepal is known as for its economy as well as educational migrants. Have you noticed any change in the perceptions and behaviors of these migrants when they return home from abroad? यो चाहिँ नि भाइ बहिनीहरुले अब आफै हेर्नु होला है यो भिडियो लामो हुन्छ धेरै एक्सप्लेन गर्दाखेरि यसलाई राम्रोसँग पढ्नु होला सिम्पल छ F number relate the rhyming scheme of this sonnet to the kind of life idealized by the poetry. है यो पनि भाइ बहिनीहरुले आफै हेर्नु होला अब एसे छ यो एसे पनि भाइ बहिनीहरुले आफै पढ्नु होला भिडियोलाई पज गरेर
राइट एन एसे अन द इम्प्याक्ट्स अफ माइग्रेसन अन नेपाली सोसाइटी भनेको छ ओके आजको भिडियोमा यति नै यतिन्जेलसम्म यस भिडियोलाई हेरिदिनु भएकोमा भाइ बहिनीहरूलाई फेरि एकपटक धन्यवाद दिन चाहन्छु र अन्तिममा भाइ बहिनीहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छु कि मेरो च्यानललाई यदि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला यहाँहरूको सपोर्ट यहाँको मायाले मलाई चाहिँ नि अझ पनि यस्तै किसिमको भिडियोहरू बनाउन मोटिभेट हुनेछ इन्करेज हुनेछ त्यसको लागि कृपया सब्स्क्राइब गर्न चाहिँ नि पक्कै पनि नबिर्सिनु होला र सँगै रहेको बेल आइकन पनि दबाउनु होला र भिडियोको बारेमा केही कमेन्टहरू छ केही कमी कमजोरीहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला हस्त धन्यवाद